नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैं साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौं। कार्यक्रम सुरु गरौं यी सामग्रीबाट। निरन्तर जसो दबावमा रहँदै आएको मूल्य वृद्धिमा केही सुधार आएको छ। कार्तिक महिनामा मूल्य वृद्धिमा केही कमी आएको हो। राष्ट्र बैंकले बिहिबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको 4 महिनाको आर्थिक स्थितिमा मुद्रास्फीति 5.38% रहेको जनाइएको हो। अघिल्लो वर्षको यसै अवधिमा मूल्य वृद्धि 8% माथि रहेको थियो। यसै वर्षको असोजमा पनि मूल्य वृद्धि 7.5% रहेको थियो। यस अवधिमा आयात 3.8% ले घटेको, निर्यात 7.7% ले घटेको र कुल वस्तु व्यापार घाटा 3.3% ले घटेको राष्ट्र बैंकले जनाएको छ। पछिल्लो समय सुधारिँदै गएको बाह्य क्षेत्र चौथो महिनामा थप बलियो देखिएको छ। विप्रेषण आप्रवाह 26% ले बढेको छ। हालसम्म नेपालमा 477 अर्ब बढी रेमिट्यान्स भित्रिएको छ। अघिल्लो वर्षको यसै अवधिमा विप्रेषण आप्रवाह 20% ले बढेको थियो। यस अवधिमा वैदेशिक रोजगारीका लागि जानेको संख्या पनि घटेको छ। वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 1,37,000 र पुनः श्रम स्वीकृति लिनेको संख्या करिब 68,000 रहेको छ। अघिल्लो वर्षको यसै अवधिमा अन्तिम स्वीकृति लिने 1,96,000 र पुनः स्वीकृति लिने 87,000 रहेका थिए। शोधनान्तर स्थिति 147 अर्ब बचतमा रहेको छ। कुल विदेशी विनिमय सञ्चित 16 खर्ब 96 अर्ब रहेको छ। नेपाल सरकारको खर्च 3 खर्ब 55 अर्ब र राजस्व परिचालन 2 खर्ब 76 अर्ब रहेको राष्ट्र बैंकले जनाएको छ। विस्तृत मुद्रा प्रदाय 3.7% ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा यस्तो मुद्रा प्रदाय 14.2% ले बढेको हो। यस्तै यस अवधिमा बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 2.7% ले बढेको र निजी क्षेत्रमा प्रवाहित कर्जा 2.1% ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 14.3% र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 4.4% रहेको राष्ट्र बैंकले जनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले समग्र मुलुकको अर्थतन्त्र सही बाटोमा रहेको दावी गर्नुभएको छ। बुधबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी अर्थतन्त्रले सही बाटो समातेको दावी गर्नुभएको हो। समग्रमा मुलुकको अर्थतन्त्रले सही बाटो समाएको छ। थप आर्थिक सुधारका साथ आगामी बजेट तर्जुमाको गृह कार्य सुरु भइसकेको भन्दै उहाँले सबै सुधारका प्रयासले नतिजा दिन केही समय लाग्ने उल्लेख गर्नुभयो। आफूले गरेका प्रणालीगत सुधारले अर्थतन्त्र लयमा फर्किएको अर्थमन्त्री महतको दावी छ। अहिलेको जुन समग्र आर्थिक परिवेश छ यो चाहिँ सकारात्मक दिशातर्फ उन्मुख भएको, जुन चाहिँ एउटा मानसिकता आत्मविश्वासको कमी, उपभोक्ताहरूलाई उपभोग गरौँ कि नगरौँ भन्ने दुविधा, लगानीकर्ताहरूलाई लगानी गरौँ कि नगरौँ भन्ने दुविधाको अन्त्य हुँदैछ र एउटा चाहिँ डिस्कोर्स, राष्ट्रिय छलफल सञ्चार गर्ने साथीहरू सबै तहबाट एउटा आत्मविश्वास जगाउने कुराहरू चाहिँ हामीले गर्न सक्यौँ भने मलाई लाग्छ अर्थतन्त्रले निर्णायक मोड लिन्छ। राजस्व परिचालनमा क्रमशः सुधार भएको उहाँले दावी गर्नुभयो। बजेट मार्फत गरिएका नीतिगत परिवर्तन, करका दर र दायरा विस्तार एवं राजस्व चुहाव नियन्त्रण गर्न गरिएका प्रयासले परिणाम देखिन थालेको उहाँको भनाइ छ। थप आर्थिक सुधारका साथ आगामी बजेट तर्जुमाको गृह कार्य सुरु भइसकेको पनि उहाँले दावी गर्नुभयो। आगामी वैशाख 9 र 10 गते सरकारले लगानी सम्मेलनको घोषणा गरी त्यसको तयारी सुरु गरेको छ। लगानी सम्मेलन अघि नै लगानीसँग सम्बन्धित कतिपय नीतिगत र कानुनी सुधार अगाडि बढाइने पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 2078 साल भदौ 3 गते नेपालको पुँजी बजारले हालसम्मकै उच्च बिन्दु 3198 कायम गरेको थियो। तर त्यसयता बजार फेरि त्यो तहमा पुग्न सकेको छैन। राष्ट्र बैंकको अंकुशका कारण लगातार जसो बियरिश ट्रेन्डमा रहेको बजार पछिल्लो केही नीतिगत लचकतासँगै अब फर्किएकै हो त? सामान्यतया पुँजी बजारको उतार चढावलाई यसको सुन्दरता नै मानिन्छ। तर निरन्तर निराशालाई स्वाभाविक मान्न सकिन्न। सेवानिवृत्त कर्मचारीदेखि गृहिणी, विद्यार्थीसम्मको पनि आमदानीको स्रोत बन्दै आएको यो क्षेत्र सरकारको पनि राम्रै आमदानीको माध्यम हो। तर नीतिगत तहमा यसको महत्त्व नबुझ्दा समस्या भएको लगानीकर्ताको गुनासो छ। पोलिसी बनाउँदाखेरि एउटा जस्तै सरकार 5 वर्षको लागि जान्छ भनेदेखि उसले बनाउने पोलिसी पनि 5 इयर्सको हुनुपर्छ र हामीसँग स्टेबल पोलिसी छैनन्। स्टेबल पोलिसी नभइसकेपछि त्यो पोलिसीको कारणले गर्दाखेरि पटक पटक पुँजी बजार शिकार बन्नु परेको छ पोलिसीको कारणले। अब हामी चाहिँ ल यो पोलिसी बन्यो, यो पोलिसीमा म हिँड्छु, लगानी गर्छु भने हिँड्यो भने बिचमा एउटा एक किसिमको पोलिसी आउँछ जुन पोलिसीको कारणले गर्दा हामी त्यो गन्तव्यसम्म पुग्न नसकेको अवस्था हो। बैंकको ब्याज दर क्रमशः घटिरहेको, शेयर धितो कर्जा, औषध जोखिम भार पनि घटेसँगै 28 महिनापछि शेयर बजारको उकालो यात्रा तय भएको विश्लेषण गर्न थालिएको छ।
अत्यधिक मात्रामा लोन बढी मतलब ब्याज बढिरहेको थियो ब्याङ्कहरूमा, त्यसलाई ब्याज घटाउनलाई केही टुल्सहरू प्रयोग गरियो राष्ट्र ब्याङ्कबाट, जसको कारणले गर्दाखेरि ब्याज चाहिँ करिब करिब अब ब्याज घट्दो ट्रेन्डमा देखिन्छ। र अहिलेको सिचुएसन हेर्ने हो भने ब्याङ्कमा प्रशस्त मात्रामा पैसा छ अनि ब्याज पनि घट्दो ट्रेन्ड छ। अब रिस्क वेटेजको कारणले गर्दा पनि अलिकति लोन फ्लो अलिकति बढी हुने सम्भावना छ। यसले गर्दाखेरि र तपाईँको मार्केट चाहिँ एकदमै तल्ल न्यून अवस्थामा राज्यले पनि जस्तो राष्ट्र ब्याङ्कले पनि केही सुधारका कामहरू गर्न सुरुवात गर्न थालेको र ब्याज पनि क्रमिक रूपमा घट्ने र पैसा पनि प्रशस्त पाउने हिसाबले गर्दाखेरि लगानीकर्ताहरूको कन्फिडेन्स बढेको छ। अब मार्केट चाहिँ एउटा आफ्नो पहिलाकै रूपमा बिस्तारै क्रमिक रूपमा घट्ने बढ्ने हुँदै आफ्नो क्रमिक बलियो हुँदै जान्छ भन्ने अनुमान हो। करिब 22 अर्ब दैनिक कारोबार तहमा पुगेको शेयर बजारको अबको बाटो स्वच्छ हुनका लागि लगानीकर्ताको विवेक पनि महत्त्वपूर्ण हुने गर्छ। स्वच्छ एवं स्वस्थ पुँजी बजारका लागि सरकार, नियामक निकायदेखि लगानीकर्ता सबैको ध्यान जान जरुरी छ। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाएको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले प्रधानमन्त्री दाहाल समक्ष प्रतिवेदन बुझाएको हो। प्रतिवेदन ग्रहण लगत्तै प्रधानमन्त्री दाहालले तत्काल कार्यान्वयनका निम्ति उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हस्तान्तरण गर्नुभयो। प्रतिवेदन अध्ययन गरेर यसलाई यथाशीघ्र कार्यान्वयन गर्ने मन्त्री श्रेष्ठले प्रतिबद्धता जनाउनु भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। अब अनुचित लेनदेनको उजुरी तथा समस्यालाई गृह मन्त्रालय र अन्तर्गतका जिल्ला प्रशासन कार्यालय टुङ्गो लगाउनेछन्। संसदले यस सम्बन्धी कानून समेत पारित गरी कार्यान्वयनमा आइसकेको छ। आयोगले 2080 वैशाख 17 देखि जेठ 14 सम्ममा करिब 28,000 पीडितको निवेदन सङ्कलन गरेको थियो। त्यसमध्ये मधेसका 8 जिल्लाबाट मात्र करिब 22,000 निवेदन परेका थिए। यसमध्ये पनि सबैभन्दा बढी निवेदन बाराबाट परेको थियो। अध्यक्ष कार्कीले अनुचित लेनदेनको केन्द्र मध्य प्रदेश र पश्चिम नवलपरासी देखिएको उल्लेख गर्नुभयो। प्रतिवेदनमा जिल्लागत विवरण र समाधानको विकल्पहरू प्रस्तुत गरिएको छ। पीडित र साहुबीच कुल 5 अर्ब 57 करोड रुपियाँको लिखित कारोबार भएको, तर साहुहरूले 7 अर्ब 62 करोड रुपियाँ असुल हुन बाँकी रहेको भनेकोमा त्यसमध्ये कुल 1 अर्ब 72 करोड रुपियाँको कारोबार दुवै पक्षबीचको सहमतिमा टुङ्गिएको जनाइएको छ। यसमध्ये साहुहरूले बाँकी छ भनी माग गरेको 7 अर्ब 62 करोड रुपियाँ घटेर 5 अर्ब 89 करोड रुपियाँमा आइपुगेको आयोगले जनाएको छ। तर अहिलेसम्मको मिलापत्रबाट साहुको लिखत 5 अर्ब 89 करोडबाट घटेर 4 अर्ब 17 करोड रुपियाँमा आइपुगेको पनि प्रतिवेदनले जनाएको छ। निजी क्षेत्रको मोबाइल सेवा प्रदायक कम्पनी एनसेलको शेयर खरिद बिक्री प्रकरणले केही दिन यता मुलुकको माहौल तातेको छ। विदेशी लगानीकर्ता मलेसियाली कम्पनी आजियाटाले अस्वाभाविक न्यून मूल्यमा शेयर बेचेर बाहिरसँगै यो विषय तातेको हो। एनसेलबाट लगानी झिक्ने क्रममा आजियाटाले नेपालबारे लगाएका आरोपले नेपालमा विदेशी लगानीको वातावरण प्रभावित हुने चिन्ता पनि बढेको छ। एनसेलको मुख्य लगानीकर्ता आजियाटाले आफ्नो 80% शेयर बेलायती कम्पनी स्पेक्ट्राइट युकेलाई अस्वाभाविक सस्तो मूल्यमा बेचेपछि यो विषय चर्चामा आएको हो। बिक्री अघि नै थाहा हुनुपर्ने विषयमा बिक्रीपछि व्यापक टीका टिप्पणी र बहस भइरहेको छ। संसदका 2वटा समितिमा एकैपटक यही विषयमा छलफल भएर निर्देशन जारी भइसकेको छ। चौतर्फी दबावसँगै सरकारले पनि समिति गठन गरेर छानबिन प्रक्रिया अघि बढाएको छ भने उच्च अदालत पाटनले एनसेल शेयर खरिद बिक्री तत्काल अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। एनसेलको शेयर हस्तान्तरण बारम्बार विवादमा आउने गरेको छ। आजियाटाले 7 वर्षअघि 2016मा स्विडेनको टेलिया सोनेराबाट 1 अर्ब 36 करोड अमेरिकी डलरमा एनसेलको शेयर किनेको थियो। तत्कालीन विनिमय दर अनुसार 1 खर्ब 43 अर्ब रुपियाँमा शेयर खरिद बिक्री भएको थियो। त्यतिखेर पनि पुँजीगत लाभको विषयमा विवाद भएको थियो। सो मुद्दा अझै पनि उच्च अदालत पाटनमा विचाराधीन छ। तर अहिले आजियाटाले आफ्नो सबै शेयर 5 करोड अमेरिकी डलर करिब 6 अर्ब 66 करोड रुपियाँमा बिक्री गरेको घोषणा सार्वजनिक गरेसँगै यो विषय शङ्काको घेरामा परेको हो। आजियाटाले शेयर बेचे पनि सन् 2029 सम्म एनसेलबाट हुने लाभांश भने आफूले नै पाउने गरी सम्झौता गरेको पनि पाइएको छ। अर्कोतर्फ आजियाटाको शेयर खरिद गर्ने बेलायती कम्पनी स्पेक्ट्राइट एनसेलको स्थानीय लगानीकर्ता सुनिभेरा क्यापिटल भेन्चर्सका सञ्चालक समेत रहेका सतीशलाल आचार्यकै रहेको पनि खुलेको छ। सो कम्पनी 2 महिना अघि खोलिएको थियो। आजियाटाको शेयर खरिदसँगै अब एनसेलमा 100% लगानी आचार्य समूहको हुन आएको छ। अत्यन्त कम मूल्यमा शेयर बेच्ने निर्णय सार्वजनिक भए लगत्तै लेखा र अर्थ समितिले चासो दिएर बैठक राखी प्रक्रिया रोक्न र छानबिनका लागि निर्देशन दिएका थिए। दूरसञ्चार ऐनमा भएको व्यवस्था अनुसार लाइसेन्स पाएको 25 वर्षपछि आधाभन्दा बढी शेयर स्वामित्व रहेको टेलिकम कम्पनीको सम्पत्ति सरकारीकरण हुने व्यवस्था छ।
यही प्रावधानका कारण 2029मा सम्पत्ति सरकारीकरण हुनु अघि नै सेयर बिक्री गरेर सरकारीकरणबाट बस्नुका साथै कर समेत छलीका लागि चलखेल भएको आशंका गरिएको छ। कम्पनीको सेयर खरिद बिक्री वा हक हस्तान्तरण गर्दा सेवा प्रवाह गरिरहेको मुलुकको कानुनी व्यवस्था परिपालना नभएकोमा लेखा समितिले प्रश्न उठाएको छ। अझै अटाले एनसेलबाट बाहिरिने निर्णय गर्दा दोहोरो करको झन्झट, नियमनकारीको अनिश्चितता भएको, लाइसेन्सको म्याद सकिँदा अनिश्चितता हुने, म्याद सकिएपछि सम्पत्ति सरकारले लिने भनी नेपालमा वैदेशिक लगानीलाई संरक्षण गर्ने वातावरण नभएको आरोप लगाएकोमा सांसद र विज्ञले गम्भीर आपत्ति जनाएका छन्। नेपालको अर्थ राजनीतिक माहौललाई इङ्गित गर्दै त्यहाँ भइरहेका ग्रोइङ च्यालेन्जेस, इन्क्रिजिङ च्यालेन्जेस, बढ्दो चुनौतीको हवाला दिँदै एनसेललाई बिक्रीमा राख्नुपर्ने बाध्यता बारे उहाँले त्यो पत्रमा, त्यो दुनियाँलाई घोषणा गरिएको पत्रमा त्यो उल्लेख छ र एक्जिएटाका सेयरधनीहरूको दूरगामी हितमा चाहिँ यो कदम अत्यावश्यक भएको भन्ने बेहोरा त्यहाँ उल्लेखित छ। त्यसले नेपाल राष्ट्रकै चाहिँ यो छविमा क्षति पुर्याउने सम्भावना रहन्छ। यता नियामक निकाय दूरसञ्चार प्राधिकरणले आजियाटालाई कारबाही गर्ने कानुनी आधार नै नभएको जनाएको छ। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले प्राधिकरणले कानुन बनाउन खोज्दा पटक पटक संसदबाट ऐनको ड्राफ्ट फर्काउने काम भएको भन्दै अप्ठ्यारो पर्दा कानुन अनुसार कारबाही गर भन्न नमिल्ने जवाफ दिइसक्नु भएको छ। हाम्रा लहरू चाहिँ समसामयिक छैन। दूरसञ्चार ऐन 2053 राज्यमा ल्यान्डलाइन टेलिफोन सेवा हुँदाखेरि साउटिङ डिस्टेन्समा टेलिकम पिसिओ राख्नुपर्छ भन्ने उद्देश्यका साथ आएको ऐन यसले अहिलेको अवस्थालाई फर्सी गरेको थिएन। हजुर, मैले हजुरहरूलाई जानकारी गराउनै पर्छ। र यसमा रेभेन्यू सेयरिङमा जानुपर्छ। बढ्दो रिन्युअल फीको कारणले सर्भिस प्रोभाइडरहरू सस्टेन गर्न सक्दैन। रेभेन्यू सेयरिङमा 8, 9, 10% जति रेभेन्यू गर्छ रेभेन्यूको बेसमा बढी कमाए बढी तिर्छ, कम कमाए कम तिर्छ भनेर प्राधिकरणले सिफारिस गरेको छ। र बुट मोडलको जुन कुरा गरियो अहिले 2029मा राज्यलाई आउने कुराहरू, त्यो एउटा प्रावधान हो। अहिले दुईवटा बाटो त्यहाँ छ। दूरसञ्चार ऐनको अर्को दफाले के भन्छ भने यदि तिम्रो फरेन स्टेक घटाएर 50%मा आयो भने चाहिँ यु क्यान कन्टिन्यू। सरकारको मिलेमतो बिना यो तहको खरिद बिक्री यसरी हुन सक्नेमा सांसदहरूले नै अविश्वास व्यक्त गर्दै आएका छन्। यसरी कतिपय अवस्थामा कानुन बनाएर र कतिपयमा कानुन नै नबनाएर बनाउन नदिएर पनि नीतिगत भ्रष्टाचार हुने गरेको आरोपलाई पुष्टि गर्न पछिल्ला घटनाले थप बल पुगेको छ। इमेज समाचारका लागि आर्थिक ब्युरो, काठमाडौँ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले हस्तकला उद्योग व्यवसाय मैत्री नीति नियम बनाउनु पर्ने बताउनु भएको छ। काठमाडौँ नेपाल हस्तकला महासंघले आयोजना गरेको 20औं हस्तकला व्यापार मेलाको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हस्तकला क्षेत्र नेपालमा विदेशी मुद्रा आर्जन गर्ने प्रमुख क्षेत्र भएको बताउनु भयो। उहाँले हस्तकला क्षेत्रको सरकारबाट नै प्रमुख प्रवर्धन गर्नुपर्ने बताउनु भयो। सरकारका सम्पूर्ण निकायबाट स्वदेशमा उत्पादित हस्तकला वस्तुको उपयोगको वातावरण सिर्जना गर्न र उत्पादित वस्तुको देशभित्र बजार विस्तार गर्न आवश्यक रहेको बताउनु भयो। राष्ट्रपति पौडेलले नेपाली परम्परागत सिप र उत्पादन नयाँ पुस्तासम्म हस्तान्तरण गर्दै समय सापेक्ष विकास गर्न आवश्यक रहेको पनि बताउनु भयो। प्रतिलिपि अधिकार सुरक्षित गर्दै नेपाली परम्परागत सिप र उत्पादनलाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्दै समय सापेक्ष विकास गर्न आवश्यक छ। प्रत्यक्ष अप्रत्यक्ष गरी झन्डै 11 लाख व्यक्तिलाई रोजगारी दिएको यो क्षेत्र अर्थव्यवस्थाको पहिचानमा आधारित उद्योग व्यवस्था भएको हुँदा यसको उत्पादनले मुलुकको पहिचान विश्वभर फैलाउने योगदान पुर्याउँछ। राष्ट्रपति पौडेलले हस्तकला व्यवसाय कृषिपछि देशमा विकास गर्न सकिने ठूलो सम्भावना रहेको क्षेत्र भएको बताउनुभयो। उहाँले युवा पुस्तामा हस्तकला क्षेत्रको परम्परागत सिप र प्रविधि हस्तान्तरण हुन नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। नागरिक उड्डयन प्राधिकरणद्वारा नेपाल वायुसेना निगमको ग्राउन्ड ह्यान्डलिङ खोज्ने निर्णयको विरुद्ध कर्मचारीको धरना जारी छ। नागरिक उड्डयन प्राधिकरणद्वारा निगमको ग्राउन्ड ह्यान्डलिङ खोज्ने निर्णयको विरुद्ध संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले धरना तथा विरोधको कार्यक्रम जारी राखेको हो। प्राधिकरणको उक्त निर्णय फिर्ता नहुन्जेलसम्म विरोधका कार्यक्रम जारी रहने सङ्घर्ष समितिले जनाएको छ। धरना कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल वायुसेना निगम कर्मचारी युनियनका पूर्व वरिष्ठ उपाध्यक्ष डाक्टर ऋषिकेश पन्थीले निजी हवाई जहाजसँग कमिसन खाएर राष्ट्रिय ध्वजावाहक जहाजलाई कमजोर बनाउन नहुने बताउनु भयो। उहाँले नेपाल वायुसेना निगमले कमाएको पैसा मुलुकभित्र परिचालन हुने र पुँजी पलायन नहुने भन्दै यसले अर्थतन्त्रको विकासमा सघाउ पुर्याउने दावी गर्नुभयो। उहाँले आफूहरूले पुँजी पलायन रोक्नका लागि आन्दोलन गर्नु परेको बताउनु भयो। आज हामीले कमाएको पैसा यो मुलुकभित्र परिचालन हुने हो, अर्थतन्त्र विदेशी पुँजी पलायन हुँदैन। हामीले कमाएको पैसा यो मुलुकको समृद्धिमा लगानी गर्ने हो, यो मुलुकको विकास निर्माणमा लगानी गर्ने हो, यो मुलुकको नागरिकलाई सुविधा दिने हदमा
लगानी गर्ने हो। त्यसैले यो पुँजी पलायन रोक्नको निम्तिको आन्दोलन पनि हो साथीहरू, यो राष्ट्रियताको आन्दोलन हो। आज त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा सुरक्षाको थ्रेट छ। 400 राज्य भन्थे, म नेपालको अन्तर्राष्ट्रिय एयरपोर्टबाट सेतो हात्ती छिराइदिन्छु। उहाँले आफूहरूको माग सम्बोधनका लागि सरकार र विभागीय मन्त्री जिम्मेदार नबनेको भन्दै निरन्तर आन्दोलनमा जाने बताउनु भयो। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। आर्थिक वर्ष 2080-81 सुरु भएको 5 महिना बित्दा पनि देशभरका 9वटा पालिकाले चालु आर्थिक वर्षको बजेट ल्याउन सकेका छैनन्। देशभरका 9वटा स्थानीय तहमा गाउँसभा र नगरसभा हुन नसकेकाले बजेट आउन नसकेको बताएको छ। बजेट ल्याउन नसक्ने पालिकाहरू सबैभन्दा बढी मध्य प्रदेशमा छन्। मध्य प्रदेशमा 8वटा पालिकाहरूले बजेट ल्याउन सकेका छैनन् भने कोशी प्रदेशको एउटा पालिकाले अझै बजेट ल्याउन नसकेको हो। मध्य प्रदेशका 5 जिल्ला सप्तरी, सर्लाही, धनुषा, रौतहट र सिराहाका पालिकाले बजेट ल्याउन नसकेका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बजेट ल्याउन नसक्नुमा प्रमुख उपप्रमुख वा वडाका अध्यक्ष सदस्यहरूको विमति रहनु मुख्य कारण भएको बताउनु भयो। मन्त्रालयका प्रवक्ता एवं सहसचिव कमल प्रसाद भट्टराईले बजेट निर्माणको कानुनी प्रक्रिया अनुसार बजेट नल्याएका 9वटा पालिकाहरू रहेको बताउनु भयो। स्थानीय पालिकाले असार 10 गते भित्र बजेट ल्याइसक्नु पर्ने र असारको मसान्तभित्रमा पारित गरिसक्नु पर्ने प्रावधान रहे पनि यी पालिकाले कानुनको पालना नगरेका पाइएको हो। बजेट पारित गरिसकेपछि मात्रै खर्च गर्न पाइने कानुनी व्यवस्था रहेकाले पारित नगरी खर्च गरे त्यो बेरुज हुने गर्दछ। कानुनले उल्लेख गरेको मितिमा बजेट ल्याउनु पर्ने र कानुनले उल्लेख गरेको मितिमा बजेट पारित गर्नुपर्ने र पारित गरिसकेपछि मात्रै खर्च गर्न पाइन्छ भन्ने कानुनी व्यवस्था छँदैछ। भनेपछि पारित नगरिकन खर्च गरियो भने त त्यो त बेरुजु हुन्छ होइन। त्यो कारणले गर्दा उहाँहरूले आफैले जान्नुपर्ने विषयमा 9वटा जति पालिकाहरूले ल्याउनु भएको छैन अहिलेसम्म भन्ने कुरा हामीलाई जानकारीमा आएको छ। उहाँले विधि प्रक्रिया बिना ल्याइएको बजेट र भएको खर्चलाई वैधानिक मान्न नसकिने जिकिर गर्नुभयो। कानुनले असार 10 गते बजेट ल्याउनु पर्ने व्यवस्था गरी स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाए पनि कानुनी पालना हुन नसकेको हो। नीति अनुसन्धान प्रतिष्ठानले गाँजा खेती खुला गर्न सुझाएको छ। सरकारी थिङ्क ट्याङ्क प्रतिष्ठानले नियमनसहित गाँजा खेती प्रवर्धन गर्नुपर्ने निष्कर्ष पनि निकालेको हो। प्रतिष्ठानले यस सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै गाँजा खेतीमा पूर्णतः प्रतिबन्ध लगाउँदा औषधि उत्पादनदेखि ग्रामीण किसानको आय नै प्रभावित भएको निष्कर्षसहित नियमनका उपाय अपनाएर फुकुवाका लागि सुझाव दिएको हो। गाँजा खेतीलाई अपराधीकरण गर्ने मौजुदा कानुनहरूमा संशोधन गरी औद्योगिक प्रयोजनका लागि खुला गर्नुपर्ने प्रतिवेदनको निचोड छ। गाँजाको दुरुपयोग रोक्नका लागि पनि प्रतिवेदनले सचेत गराएको छ। कानुनी व्यवस्था गर्दै नियमनका लागि आवश्यक संरचना र जनशक्ति तयार गर्न पनि प्रतिवेदनले सुझाएको छ। विश्व स्वास्थ्य संगठनको सिफारिसमा गाँजामा पाइने यौगिक तत्त्वको प्रयोगबाट आधुनिक चिकित्सामा पनि उपयोग हुन सक्ने दाबीलाई पछ्याउँदै वैज्ञानिक खोज अनुसन्धान हुन थालेको छ। नेपालको हकमा गाँजाको खेती र उपयोगको निषेधले स्वास्थ्य तथा औषधि विज्ञानसँग सम्बन्धित अध्ययन अनुसन्धान तथा अत्यावश्यक औषधि निर्माणमा प्रत्यक्ष दखल पुगेको देखिन्छ। फलस्वरूप आयुर्वेद चिकित्सामा समेत स्पष्ट नीति नियम नहुँदा यसअघि नै उत्पादनमा रहेका गाँजा मिश्रित आयुर्वेदिक औषधि उत्पादन ठप्प भएको बताइन्छ। गाँजाको रेशा तथा बिउबाट घरेलु तथा साना उद्योगहरू सञ्चालन गर्ने परम्परा रहेको पाइन्छ। यी उद्योगहरूले धागो, झोला, जुत्ता, जिउ धुँदा मालिस गर्ने आवश्यक पर्ने तेल आदि जस्ता तुरुन्तै बिक्री गर्न सकिने वस्तुहरू उत्पादन गर्दछन्। अन्य बालीका लागि योग्य नहुने पाखा पखेरामा कम खर्च र लागतमा खेती गर्न सकिने यो वनस्पति न्यून आय भएका परिवारका लागि सानोतिनो नगद आर्जन गर्ने राम्रो माध्यम हुन सक्ने प्रतिवेदनमा उल्लेख छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आइपिओ हकप्रद एफपिओ निष्कासन रोक्न नहुने बताउनु भएको छ। महासंघका अध्यक्ष ढकालले आइपिओ हकप्रद एफपिओ निष्कासनलाई स्थगित गर्नु बजारका लागि राम्रो नभएको भन्दै तत्काल खोल्न माग गर्नुभएको हो। सरकार अर्थतन्त्रलाई चलायमान बनाउन र लगानी जुटाउनका लागि लगानी सम्मेलन गर्ने तर लगानी सञ्चित हुने आइपिओ निष्कासन स्थगित गर्न नहुने उहाँको तर्क थियो। ढकालले मुलुकमा वैदेशिक लगानी भित्राउनु पर्छ भन्ने तर सम्पूर्ण तयारीहरू पूरा गरेका कम्पनीहरूको आइपिओ रोकिँदा पुँजी थप गर्ने योजना बनाएका कम्पनीको व्यवसाय विस्तारदेखि कर्जा र इक्विटीको अनुपात व्यवस्थापनमा समस्या पर्न थालेको बताउनु भयो। कम्पनीलाई एउटा चाहिँ प्लानिङ गरे अनुसार चाहिँ जस्तो क्यापिटल रेज गर्नलाई जुन प्लानिङ गरिराखेको चाहिँ हुन्छ त्यो चिज चाहिँ नहुँदाखेरि त्यो कम्पनीको चाहिँ व्यवसाय विस्तारको चाहिँ कुराहरू जस्तो अब लोन र भन्नाले इक्विटीको रेसियोको कुराहरू त्यो पनि मेन्टेन चाहिँ गर्न चाहिँ सकिँदैन भने एउटा यसले चाहिँ भन्नाले जुन भन्नाले सरकारको चाहिँ तर्फबाट धितोपत्रको चाहिँ बोर्डको चाहिँ तर्फबाट जुन एउटा रियल सेक्टरलाई इन्करेज गर्ने भन्ने
जुन एउटा चाहिँ आइपिओमा लगेर आम पब्लिकमा चाहिँ जाने र क्यापिटल रेज गर्ने भन्ने चाहिँ कुरालाई पनि वास्तवमा यो आइपिओ रोकिएको कारणबाट एकदम अजिलो चाहिँ परेको चाहिँ अवस्था छ। आइपिओ निष्कासनले वर्तमान आर्थिक समस्या समाधानमा समेत केही सहज बनाउने उहाँको जिकिर थियो। द्वितीयपत्र बोर्डले अधिक आइपिओका कारण बजारमा आपूर्ति बढेर शेयर बजारमा नकारात्मक असर परेको भन्दै 2 महिनादेखि आइपिओ स्वीकृत बन्द गरेको छ। विगत लामो समयदेखि अटोमोबाइल, सडक लगायत पूर्वाधार निर्माण सामग्री बिक्री वितरण गर्दै आएको प्राइम एसोसिएट्स प्रालीले अपोलो इन्फ्राटेक समूहका आधुनिक निर्माण मसिन एवं उपकरण नेपाली बजारमा ल्याउने भएको छ। अपोलो इन्फ्राटेक समूहका उत्पादनका लागि प्राइम एसोसिएट नेपालको आधिकारिक विक्रेता नियुक्त भएको कम्पनीले राजधानीमा कार्यक्रम गरी आधिकारिक विक्रेता नियुक्त भई बिक्री थालेको जानकारी गराएको हो। यी अत्याधुनिक मसिन एवं उपकरणको बिक्री पछिको सेवा पनि गुणस्तरीय रहने विक्रेताले जनाएका छन्। अवस्था आजलाई कार्यक्रम अर्थ व्यापारमा यति नै। अर्को हप्ता विविध सामग्री सहित उपस्थित हुने रहन्छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।